कस्तो महसुस भइरहेछ अहिलेको अवस्थामा? अब भन्नमा स्पेसल नै हो होइन, ट्याक्टिक पनि पाँच इन्टरनेसनल टी ट्वेन्टी मेरो बेस्ट हो, बेस्ट फिगर नै हो मेरो लागि, स्पेसल नै होइन, फर्स्ट टाइम खुसी पनि लागिरहेछ। अब फ्युचरमा अझै होइन चार पाँचवटा चाहिँ गर्ने ट्राई गर्छु। टी ट्वेन्टी वर्ल्ड कप चाहिँ इन्जुरीको कारण गुमाउनु भएको छैन? इन्जुरी मेन चाहिँ इन्जुरी नै हो, किनकि अब खेल्नै नसकिने होइन, अब त्यसो भने अब एकदमै गाह्रो भइरहेको थियो। अब म ट्राई त गरिरहेको थिएँ खेल्नलाई, तर त्यो पनि भइरहेको थिएन, जो सब मेडिकल ट्रिटमेन्टहरू पनि धेरै भइसकेको थियो, त्यही पनि अलिक गाह्रो नै भइरहेको थियो, त्यही हिसाबले चाहिँ गुमाउनु पर्छ। अब भनौँ न तिन चार वर्षदेखि अब त्यो टी ट्वेन्टी नै होइन, हामी धेरै जस्तो टी ट्वेन्टी नै खेल्ने, अब डोमेस्टिकमा पनि टी ट्वेन्टी नै धेरै खेल्ने, त्यही हिसाबले प्र्याक्टिस पनि भइरहेको हुन्छ होइन, अब त्यो मुड पनि होइन, अब टी ट्वेन्टी खेल्ने हो भने अब त्यो मुड अटोमेटिक नै आउँछ कि, जुन भेरिएसनहरू युज गर्न पऱ्यो, स्टार्टिङमा कस्तो बलिङ गर्न पऱ्यो, आई थिङ्क त्यो तपाईँ यहाँको टी ट्वेन्टीको एक्सपिरियन्सले गर्दा होइन अहिले इन्टरनेसनलमा चाहिँ फाइदा भइरहेको छ। अब खेल्ने क्रिकेट खेल्नलाई अब जहाँसम्म पुगिन्छ पुगिन्छ, अब मेरो अब फ्युचरमा जहाँसम्म रेकर्डहरू होइन कति टुट्छ कति ब्रेक हुन्छ त्यसको लागि चाहिँ त्यही सोचिरहेको। क्रिकेट अब यस्तै हो, मेरो इनिङ पनि त्यस्तै होइन, भनौँ अब लास्टको लास्ट टाइममै आउँछ, अब क्लिक गऱ्यो भने राम्रो होइन, अब क्लिक गरेन भने अब नराम्रो त्यस्तो देखिन्छ कि, त्यही भएर अब म चाहिँ जहिले पनि त्यही सोचेर लास्टमा जसरी पनि बलिङ ब्याटिङ जे होस् फिनिस गर्न चाहिँ ट्राई गर्छु। पचास म्याच भन्दा पनि टी ट्वेन्टी क्रिकेट अब पाँचवटा बलर हुन्छ, बिस होइन ओभर, अब सबैले एउटा एउटा विकेट पनि लियो भने एकजनाको पाँच विकेट पुग्दैन, त्यही हिसाबले पनि अब हाम्रो बलिङ जहिले पनि राम्रो हुन्छ, अन्त नेपाल टिमको जहिले पनि इन्टरनेसनल क्रिकेटमा बलिङ जहिले पनि राम्रो भइरहेको हुन्छ, जसले गर्दा जसले पनि विकेटलाई लिइरहेको हुन्छ त्यसले गर्दा चाहिँ हामी टाइम लाग्छ। मेन त सबैले फिल्डिङ प्लान नै भनिरहेको थियो, फिल्डिङ के गर्ने भनेर म सोचिरहेको थिएँ, डिफेन्स गर्छ होला, अब तेज पाल्यो भने डिफेन्स गरिहाल्छ, जो स्लोर पालौँ जो त्यो अब हातेर पनि घुमाउनुपर्छ भनेर त्यो फिल्डिङ मेन फिल्डिङ नै प्लान गरिरहेको थियो, कहाँ जानसक्छ क्याच लायो भने कहाँ जानसक्छ, अनि गली पनि लिएर अनि एउटा फिल्डरभित्र लिएर त्यो चाहिँ फिल्डरमै खेलिरहेको थियो।